जय मसीह तथा नमस्ते सम्पूर्ण प्रियजनहरूलाई। प्रियहरू, म तपाईँहरूको बिचमा तपाईँहरूको सामान्य छोटो वचन उछालेर आएको छु। किप योर आइज अन द लाइट। तिम्रो आँखा ज्योतिमा लगाऊ, तिम्रो आँखा ज्योतिमा राख अन्त ज्योति भन्ने विषयमा म बोल्दैछु। प्रियहरू, आउनुहोस् यो समय दोस्रो पत्रुस 1:19 सुरु गर्न चाहन्छु। हामीसित भएका अगमवक्ताहरूको वचन अझ निश्चित भएको छ। झिसमिसे उज्यालो नहुन्जेल तिमीहरूका हृदयमा बिहानको तारा नउदाउन्जेल अन्धकारमा बलिरहेको दियोलाई झैँ तिमीहरूले त्यस वचनलाई ध्यान दियो भने असल गर्नेछौ, उन्नति गर्नेछौ, भलाइ गर्नेछौ, उसको महिमा गर्नेछौ। आमेन, हालेलुया। आउनुहोस् प्रार्थना गरौँ। धन्यवाद दिन्छौँ अब्राहम, इसाक, याकुबका परमेश्वर र सृष्टिको मालिक पिता अब्बा पुत्र येशूद्वारा तपाईँलाई महिमा दिन्छु। पवित्र आत्मा धन्यवाद। छोटो समय प्रभु यो सुन्दर वचनहरू बोल्न गइरहेको छु। मेरो छोडिदिनुहोस् प्रभु। मेरो महिमा गर्ने चलाउनु ठिक तरिकाले बोल्न र सुन्नलाई, बोल्नको लागि र सुन्नेहरूलाई उत्साह र आश दिनको लागि सहायता गर्नुहोस् येशूको नाममा। आमेन। प्रियहरू, हामीले पढिसकेको छौँ र हाम्रो आँखा ज्योतिमा लगाउनु, हाम्रो आँखा ज्योतिमा राख्नु। किप योर आइज, आवर आइज अन द लाइट। अनि येशू चाहिँ ज्योति हुनुहुन्छ, येशू उज्यालो हुनुहुन्छ, येशू प्रकाश हुन्छ, येशू भविष्य हुन्छ, येशू सुन्दर हुनुहुन्छ, येशू महिमित हुनुहुन्छ। अनि भन्छसँग 1:19 भन्छ, परमेश्वरको वचन मेरो घोडाको निम्ति बत्ती र अन्धकारको निम्ति उज्यालो, बाटोको निम्ति उज्यालो। प्रियहरू, त्यसले गर्दाखेरि यहाँनिर हामी पाउँछौँ हामीसित भएका अगमवक्ताहरूको वचन अझ निश्चित भएको छ कि झिसमिसे उज्यालो नहुन्जेल र तिमीहरूका हृदयमा बिहानको तारा नउदाउन्जेल अन्धकारमा बलिएको दियोलाई झैँ तिमीहरूले त्यस वचनलाई ध्यान दियो भने अझ असलै गर्नेछौ, भलाइ उन्नति गर्ने सफलता हुनेछ। आमेन। प्रियहरू, हामी के देखाउँछौँ भने यहाँ बाइबलमा दोस्रो पत्रुसमा प्रेरित पत्रुसले यसोका 12 चेलाहरूमध्ये एक चेला प्रेरित पत्रुसले चाहिँ परमेश्वर बाटोको वचन प्रकाशलाई बोलेका छन्, सिकाएको कुरा हामी पाउँदछौँ, जो हाम्रो लागि अहिले मण्डलीहरूलाई, चेलाहरूलाई, विशेषहरूलाई अति नै आवश्यक छ। प्रियहरू, यहाँ अगमवक्ताहरूले जो वचन बोल्दै आउनुभएको थियो, हामीसित भएका अगमवक्ताहरूले बोलेको वचन चाहिँ निश्चित भएको छ, पक्का भएको छ। किनभने झिसमिसे उज्यालो नहुन्जेल भनेको रातिको समय 5 बजे हुँदै जाँदा झिसमिसे उज्यालो आउँछ। झिसमिसे उज्यालो हुँदै गयो नहुन्जेल तिमीहरूको हृदयमा बिहानको तारा, हाम्रो हृदयमा बिहानको तारा नउदाउन्जेल, बिहानको उज्यालो नहुँदैन। बिहान चाहिँ जब झिसमिसे जब रात हुन्छ, रात बढ्दै गएपछि घट्दै जान्छ, 12 बजी सुत्दा रातको 12 बजी उठ्दा। अनि जब हामी बिहान 3, 4, 5 बजीतिर, 5 बजेको समयतिर, 3 बजेको समयतिर, 4 बजेको समयतिर चाहिँ बिहानको तारा उदाउने गर्छ, त्यसलाई शुक्र तारा भनिन्छ। तारा, त्यो बिहानको तारा अलिक चम्किलो ब्राइट लाइट हुन्छ। त्यही प्रकारले उनीहरू झिसमिसे उज्यालो नहुन्जेल, अन्धकारको अवस्थामा नै तपाईँ र मेरो हृदयमा बिहानको तारा नउदाउन्जेल, तारा उदाउनु अगाडि नै तपाईँ र मेरो अन्धकारमा बलिएको दियो चाहिँ, अन्धकारमा बलिरहेको दियो चाहिँ, जब अन्धकारमा दियो बल्छ त्यसले अन्धकारलाई नाश गर्छ, अन्धकार भाग्दछ। When the light is born, the darkness disappear and far away, run away। अनि अन्धकारमा बलिरहेको दियो जस्तै गरी अन्धकारमा चाहिँ दियो जो बल्दछ, उज्यालो लाइट बल्दछ, त्यसले अन्धकारलाई खाइदिन्छ। त्यसलाई लाइट डोमिनेट द डार्कनेस। अनि उज्यालोले अँध्यारोलाई शासन गर्छ, अधीन गर्छ, त्यसलाई चाहिँ कन्ट्रोल गर्छ, नियन्त्रण गर्छ। त्यसै तपाईँ र मेरो हृदयमा पनि हाम्रो एउटा आत्मा छ, त्यो आत्मा उज्यालो, चम्किलो अनि ब्राइट लाइटमा चम्किनुपर्छ भनेर वचनले भन्दछ। र अन्धकारमा बलिएको दियोलाई झैँ हामीहरूले त्यस वचनलाई ध्यान दियौँ भने हामीलाई चाहिँ अन्धकारमा बलिरहेको दियो जस्तै परमेश्वरको वचनलाई हामीले ध्यान दियौँ भने परमेश्वरको वचन नै के हो? ज्योति हो, उज्यालो, प्रकाश हो। किनभने यसरी भन्नुभयो, म संसारको ज्योति हुँ, मलाई पछ्याउने, मलाई मेरो पछि हिँड्ने अन्धकार मेन्टले गर्ने छैन, तर त्यसले जीवनको ज्योति पाउनेछ। जीवनको ज्योतिको अर्थ भविष्य पाउनेछ, आशा पाउनेछ, दर्शन पाउनेछ, गन्तव्य पुग्नेछ। अनि परमेश्वर यसो संसारको ज्योति हुनुहुन्छ भने यसुले बोलेको वचन पनि ज्योति हो। आमेन। किनभने प्रभु येशूले त्यही ज्योतिको वचन बोलेर नै संसारमा सृष्टि गर्नुभयो, अन्धकार हटाउनु भयो। जब पृथ्वीमा त पहिला अन्धकार थियो भनेको सृष्टि हुन अगाडि समुद्र थियो, अन्धकार थियो, अथाह समुद्रमाथि परमेश्वरको आत्मा पानीमाथि घुमिरहनु भएको थियो। अनि त्यो समयमा परमेश्वरले पनि वचनहरू बोल्नुभयो, लेट देयर बी लाइट, देयर वाज अ लाइट। उहाँले अन्धकारलाई गाली गर्नु भएन, तर अन्धकारमाथि वचन बोल्नुभयो, ज्योतिको वचन बोल्नुभयो, उज्यालो वचन बोल्नुभयो। अनि जब परमेश्वरले वचन बोल्नुभयो नि, लेट देयर बी लाइट,
डियर वर्ड भाइ तपाईँ वचन बोल्नु अन्धकार भाग्यो उज्यालो भयो। आज तपाईँ मेरो जीवनमा पनि परमेश्वरको ज्योतिको वचन, यसको वचन, परमेश्वरको वचन, ज्योतिको वचन, वचन नै ज्योति हो। त्यो वचनलाई चाहिँ जो हामी अन्धकार परिस्थितिहरूमाथि, नेगेटिभ परिस्थितिमाथि, समस्या परिस्थितिमाथि, पाप भएको समस्याहरूमाथि वचनलाई हृदयमा राखेर विश्वास गरेर हामी जिउँछौँ, वचन अनुसार बोल्छौँ भने प्रियहरू, अन्धकारले तपाईले बोलेको, तपाईँ मैले बोलेको परमेश्वरको वचनको ज्योतिले अन्धकारलाई डोमिनेट गर्नेछ, अन्धकारका परिस्थितिहरूलाई डाउन गर्नेछ, त्यसलाई चाहिँ तल खसाल्नेछ। त्यो परिस्थितिहरूमाथि, समस्याहरूमाथि तपाईँ र म ज्योतिको वचन, परमेश्वरको वचन अनि उज्यालो वचन बोल्छौँ, वचनलाई हृदयमा राख्छौँ, ध्यान दिन्छौँ र बोल्छौँ प्रियहरू, विश्वासमा बोल्छौँ। वचनले के गर्नेछ, अन्धकार परिस्थितिहरूलाई डाउन गर्नेछ, तल झार्नेछ, अनि त्यो माथि तपाईँ र मलाई विजय ल्याउनेछ। आमेन। त्यही भएर परमेश्वरको वचनले भन्छ अन्धकारमा बलिएको दियो चाहिँ, अनि ज्योतिको वचनलाई, परमेश्वरको वचन ज्योति हो, वचनलाई ध्यान हामी दियौँ र त्यसलाई बोल्छौँ भने हामी असलै गर्नेछौँ, अनि परिस्थितिहरू नेगेटिभ परिस्थितिलाई जित्नेछौँ। भलाइहरू हामी पछि लाउनेछ, करुणाहरू पछि लाउनेछ, आशीष लाउनेछ। जब हामी वचनलाई ध्यान दिन्छौँ, वचनलाई बोल्छौँ, परिस्थितिहरूमाथि, अन्धकारहरूमाथि बोल्छौँ, अन्धकारमा बलिएको दियोले हटाए जस्तै तपाईँ अन्धकार परिस्थिति भए तापनि, समस्याको बिचमा भए तापनि, समस्याले अन्धकार पाप जनाउँदछ, त्यो अवस्था हामी भए तापनि ज्योतिको वचनलाई हृदयमा राखेर ध्यान दिएर हामी बोल्छौँ प्रियहरू, बोल्नुपर्छ। अनि त्यसले अन्धकारहरूमाथि, पापहरूमाथि, नेगेटिभ परिस्थितिहरूमाथि तल झार्नेछ, त्योमाथि विजय हुनेछ। अन्धकारमा बलेको दियोले उज्यालोलाई भगाए चाहिँ तपाईँ मैले पनि अँध्यारोहरूमाथि, नेगेटिभ परिस्थितिको समस्याहरूमाथि विश्वास वचनलाई ध्यान दिएर हृदयमा राखेर बोल्छौँ ज्योतिको वचनलाई भने प्रियहरू, त्यसले अँध्यारोमा बलेको दियोले अँध्यारोलाई भगाए चाहिँ, बत्तीले भगाए चाहिँ ज्योतिको वचनले तपाईँ मैले पनि वरिपरि भएका परिस्थितिहरूमाथि, समस्याहरूलाई भगाउनेछौँ र हामी विजय हुनेछौँ। हाम्रो जीवनमा आशिष आउनेछ, अनि जब आशिष आउनेछ, जब परमेश्वरको वचनद्वारा हामी विजय हुन्छौँ, तब त्यसपछि हाम्रो जीवनमा पनि हुनेछ। आमेन। हुन्छ। फेरि पनि हामी हेर्छौँ हितोपदेश 4 को 20-23, प्रवचन च्याप्टर 4:20-23, हितोपदेश 4 को 20-23। हे मेरो छोरो, मेरो कुरामा ध्यान दे, मेरा वचनहरू राम्ररी सुन, ध्यान दिने कुरा, हृदयको कुरा, फोकस, एटेन्सन टुवर्ड्स वर्ड अफ गड, अनि लिसनिङ टु इयर, कानले सुन्ने कुरा, ती तेरो नजरबाट मुक्ति जान नदिए, आँखाबाट राख्ने कुरा, पढ्ने स्वीकार गर्ने, ती तेरो हृदयबाट राखिसो हृदयमा छाप्ने, किनभने मेरो वचन पाएको निम्ति जीवन हो, सारा शरीरको निम्ति स्वास्थ्य हो, सबै कुराभन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख्ने भने त्यो सारा शरीरको मोल हो। आमेन। प्रियहरू, राजा सोलोमन, पृथ्वीको धनी राजा, बुद्धिमान राजा सोलोमनले पनि परमेश्वरको वचन प्रकाशलाई उनले पाएर लेखे, वचनबाट बुद्धि र ज्ञानहरू फुटेको छ। प्रियहरू, जो आज पनि 2000 वर्ष पछाडि पनि, कति हजार वर्ष पछाडि पनि उहाँले बोलेका, परमेश्वर उहाँद्वारा बोलेका वचन, परमेश्वर उहाँसँग बोल्नुभएको सोलोमनसँग उहाँले लेखेका सिकेका कुराहरू अहिले पनि मान्छेले सिकाइरहेका, बोलिरहेका अनि सिकिरहेका छन्। प्रियहरू, अहिले मात्रै छ। यहाँनिर हामी परमेश्वरबाट जन्मिएकाहरू, पहिलो पत्रको त्यसले भन्छ परमेश्वरको जीवित र नित्य रहने वचनद्वारा विनाशी होइन तर अविनाशी वृद्धिबाट नयाँ गरी हामी जन्मिएका मानिसहरू, हामी आत्मिक प्राणीहरू, प्रभुका चेलाहरू, विश्वासीहरू, सन्तहरू, अनि हामी परमेश्वरको आत्मामा चाहिँ परमेश्वरका छोराहरू छोरी जस्तै हौँ। अनि यहाँ परमेश्वर वचनले हामीलाई भन्छ हे मेरो छोरो मेरो कुरामा ध्यान दे। परमेश्वरले आज हामी भन्छ हे मेरो छोरो, हामी परमेश्वरको छोराहरू उहाँको वचन उहाँको कुरामा ध्यान दिएको चाहनुहुन्छ। हाम्रो ध्यान भनेको हृदयको कुरा, फोकस, कान सुन्ने, आँखा अनि सोच, माइन्ड लगाउने कुरा, 4 कुराहरू हुन्छ। मेरो कुरामा ध्यान दे, मेरा वचन राम्ररी सुन, सुन्न। संसारमा धेरै कुरा आवाजहरू छन्, संसारमा धेरै प्रकारको चिन्ता फिक्री हामी आउँछ, ती कुराहरूले कसरी वचनलाई सुन्न, ध्यान दिनलाई हामीलाई बाधा दिन्छ। तर पनि त्यो अवस्था पनि, समस्या, चिन्ता फिक्री, डर, त्रास हुँदै पनि तिनीहरूलाई पन्छाएर फोकस, एटेन्सन, ध्यान दिनको निम्ति परमेश्वरले भन्नुहुन्छ हे मेरो छोरा भन्नुहुन्छ, मेरो वचनमा ध्यान दे, मेरो राम्ररी सुन। हामी सुन्ने गऱ्यौँ भने नजरबाट मुख जाने अवस्था हाम्रो नजर अगाडि राख्नको लागि हेऱ्यो, फेरि बिर्सक्यो भन्दैन। तर ध्यान दैनिक गर्ने कुरा, नियन्त्रण गर्ने कुरा आयो, नजर अगाडि राख्ने, ध्यान दिने, पढ्ने, स्वीकार गर्ने, सम्झिने, हृदयमा राख्ने कुरा चाहिँ धेरै महत्त्वपूर्ण छ। हृदयको वचनलाई जब हामीले हृदयमा राख्छौँ, सुन्छौँ, ध्यान दिन्छौँ प्रियहरू, लागिरहन्छौँ प्रियहरू, तब हामीले के पाउँछौँ? जीवन पाउँछौँ, आशिष पाउँछौँ, चङ्गाई पाउँछौँ, बुद्धि पाउँछौँ, आइडिया पाउँछौँ, धनहरू ल्याउँछ यसले, होइन, अवसर मौका ल्याउँछ यसले हामीलाई। एउटा यस्तो भनाइ छ, मलाई भनेको मन बजाएर व्यक्तिले भनेको मनपर्छ, इफ यु
If you feel the word of light of God's soul in your heart, if you feel your heart light of God's soul, you will get the best job, best work, best opportunity, best blessing. Amen. अनि तपाईँ मेरो काम चाहिँ परमेश्वरको वचनले हाम्रो हृदय भर्ने हो। परमेश्वरको ज्योतिको वचनले हाम्रो माइन्ड, दिमाग, हृदय भर्ने हो, छाप्ने हो प्रियहरू। अनि परमेश्वरको काम, सुपरनेचुरल काम, आश्चर्यको चिन्ह, चमत्कार, अवसर, मौका, ढोका खोलिदिने, अवसरहरू ल्याउने, जिम्मेवारी थपिदिने काम गर्नुहुन्छ। आमेन। हालेलुया। ग्लोरी टु गॉड। ग्लोरी टु गॉड। हामी हेर्छौँ प्रियहरू 22 पद, किनभने मेरो वचन पाउनेको निम्ति त्यो जीवन हो, मृत्युको जीवन हो। मृत्युभित्र श्राप पनि पर्छ, थुप्रै गरिबी, रोग पनि पर्छ। एकचोटि मरिहाल्ने होइन, जब श्राप, गरिबी, समस्या, तनाव विभिन्नले थितेलसी मान्छे निचलेर मर्ने हो नि त। त्यसको दारी मेरो वचन पाउनेको निम्ति त्यो जीवन हो, त्यो आशिष हो, त्यो चङ्गाई हो, त्यो विजय हो, त्यो सफलता हो, त्यो पवित्रताको कुरा हो, पवित्र जीवन हो। राबा सान्डालाबा। हेर्नुहोस् त, किनभने मेरो परमेश्वरले भन्नुहुन्छ वचनमा, मेरो वचन पाउनेको निम्ति जीवन। जसले तपाईँ मैले वचन पाएका छौँ भने, वचन पढेका छौँ भने, वचनमा रहेका छौँ भने, वचनलाई हृदय छापेका छौँ भने, वचनअनुसार जिएका छौँ भने प्रियहरू हामीले जीवन पाएका छौँ। हामी पवित्र छौँ, हामी विजय छौँ, हामी आशिषित छौँ, हामी शक्तिशाली छौँ, उपस्थितिमा हामी छौँ, आशिषित छौँ प्रियहरू। त्यसले गर्दा वचन पाउनेको निम्ति के हो? जीवन हो। जीवनभित्र धेरै आशिष के हुन्छ। यसरी भन्नुभयो युहन्ना 10:10मा, चोर र नाशपात मात्र आउँछ, तर म तिमीहरूले जीवन पाउन्, मानिसहरूले जीवन पाउन्। यति होइन, तर यति धेरै प्रशस्त जीवन दिन भन्नुभयो। प्रशस्तको जीवनभित्र के पर्दैन? चङ्गाई पर्छ, बुद्धि, सुस्वास्थ्य, पापबाट अलग विजय, पवित्र जीवन, आदि भौतिक कुरा, जिम्मेवारी, सेवाई, मिनिस्ट्री, सबै कुराहरू मानिसहरू त्यहाँ पर्छन्। आमेन। प्रशस्तको जीवन दिन आउनुको अर्थ धेरै आशिष दिन आउनुभयो। तर आशिष दिन आउनु सबैले पाउँछ, पाउँदैन। जसले वचन पाउनु नै सब आशिष पाउनु। वचनमा ध्यान केन्द्रित, वचनमा जगत गर्ने, वचनमा चाहिँ आत्मजीवन गर्ने। आमेन। त्यसपछि असल काम थाल्दछ। त्यसले गर्दा त्यो सारा शरीरलाई स्वास्थ्य हो, वचनले सँगै ल्याउँछ। यदि हामीले वचन राम्रोसँग पालन गर्ने हो भने, वचन राम्रोसँग ध्यान दिने हो भने, मेडिटेसन गर्ने हो भने दबाई खान आवश्यक छैन। त्यसको बाद दबाई खानै पर्छ भनेको होइन, दबाई खानको लागि बनाएको, परमेश्वरले बुद्धि हाल्दै बनाइदिएको आशिष अनुसार खान सकिन्छ। तर दबाई मात्रै भरोसा राख्ने चाहिँ हामी होइन क्या। पहिला वचन, पहिला परमेश्वर, पहिला उहाँको चङ्गाइका वचन, उहाँको वचनमा ध्यान दिने, पालन गर्ने, परिचयमा जिएपछि रोगै आउँदैन। औराबा शाखा तारा मान्डाला पहिलेकै आउँछ के कुनै कारणले कमजोरीले, तर पनि वचनलाई ध्यान परिस्थानमा राखेर अनि हामी अगाडि बढ्यो भने थोरै दबाईले पनि होइन निको पार्छ र हामी फेरि बिजय जान्छ। हामी स्वच्छता पनि रहनु आशिष हो, त्यो पनि परमेश्वरबाट नै हाम्रो जीवन आउँदछ। अनि वचनबाट नै स्वच्छता, चङ्गाई, बुद्धि, धन, सेवाई, मिलिट्री, अवसर, मौका, परिचय, निका, मान्छेको सहायता पनि सबै कुराहरू वचनले ल्याउँछ। वचनमा एभ्रिथिङ प्रमिस अलमाइटी गॉड अलरेडी। प्रभुको वचनले चाहिँ सबै कुरा प्रत्येक दिइसकेको छ। प्रियहरू, वचनलाई आफू बनाउने काम, वचनलाई पालन गर्ने काम, वचनलाई तालिम दिने काम, वचन मेडिटेसन गर्ने काम, वचनअनुसार जिउने, हिँड्ने, डुल्ने काम हो, याद गर्ने काम। त्यो हाम्रो काम, नट गॉड्स but our path. Lord will bless us, you and me, if you be in getting the training word of God. Apply the word of God. The word of God supply everything. Amen. So त्यसले भन्छ सबै कुरा भन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख। किनभने यो सारा जीवनको मूल हो। सारा हाम्रो जीवनको मूल चाहिँ के रहेछ? हाम्रो हृदय रहेछ। हृदय चाहिँ के हो? परमेश्वरको उपस्थिति ठाउँ हो। अनि हृदयमा पहिलो स्थानमा, हृदय केन्द्रबिन्दुमा परमेश्वरलाई, उहाँको वचनलाई, वचनको ज्योतिको वचनलाई, लाइट अफ गॉड्स वर्डले हामीले भर्छ भने प्रियहरू, वर्ड अफ गॉड रुल माइन्ड, वर्ड अफ गॉड रुल आवर हार्ट। जब हामी वचनले, ज्योतिको वचनले हामी हृदय भर्छौँ, वचनले अनि वचनले चाहिँ हामीलाई रुल गर्छ, शासन गर्छ, डोर्याउँदछ। वचन आत्मा हो, वचन शक्ति हो, वचन जीवन हो, वचन सुरक्षा, वचन चङ्गाई हो, वचनमा सब कुरा छ प्रियहरू। हाम्रो परिस्थितिहरूमाथि, नेगेटिभ परिस्थितिमाथि, नेगेटिभ कुराहरू विचार गर्दाखेरि विजय हुन्छ। जब विजय हुन्छौँ नि, त्यसपछि परमेश्वरको अभिषेक र बुद्धिले बढिरहँदा परमेश्वरले एकपछि अर्को महिमा, एकपछि अर्को मिनिस्ट्री, एकपछि अर्को आशिष, अर्को जिम्मेवारी भएर लानुहुन्छ। दोस्रो ग्रन्थी 10:5 भन्छ, परमेश्वरको वचनको ज्ञानको विरुद्धमा, परमेश्वरको वचनको ज्ञानको विरुद्धमा भने बहसहरू, बैठकहरू हुँदो रहेछन्। परमेश्वरको ज्ञानको विरुद्धमा, वचनको विरुद्धमा भने बहस, बैठक, मिटिङहरू, भूतहरूलाई भन्छ हुँदो रहेछन्। त्यसको विरुद्धमा खडा भएर त्यसलाई हामीले अधीनमा ल्याउन, त्यसलाई हामीले कन्ट्रोल गर्न,
त्यसलाई हामी नष्ट पार्छ बसहरूलाई बस ज्ञानको विरुद्ध भएको नेगेटिभ होइन नि भूत मिटिङलाई खत्तम पार्नुपर्छ हामीले तपाईँले खत्तम पार्नुपर्छ तर कसरी वचनद्वारा वचनको माइन्ड आइज इयर हार्ट माउथ सबै कुरामा वचनले शासन गरेर अनि हामी जिउँछौँ प्रियहरू यो कठोर परिश्रम गरेर जिउँछौँ कडा परिश्रम गरेर जिउँछौँ यसरी अभ्यास गर्छौँ वचनलाई वचनले हेर्दै भर्छौँ प्रियहरू याद गर्छौँ बोल्छौँ जिउँछौँ हिँड्छौँ पाएको प्रियहरू त्यसपछि अन्धकारको शक्ति हाम्रो बोली हाम्रो वचन प्रभुको वचन अनुसार हामी बोल्छौँ सोध्छौँ प्रार्थना गर्छौँ हिँड्छौँ सिकाउँछौँ अभ्यास गर्छौँ अन्धकारको भूतको मिटिङ चाहिँ खत्तम हुन्छ त्यो आफ्नो अधीनमा आउँछ त्यसपछि अनि के हुन्छ हामी विजय हुन्छौँ र अर्को लेभलको सेवकाई आशिषहरू विजय हुन थाल्छ आमेन त्यसले हाम्रो हृदय चाहिँ परमेश्वरलाई राखेर हृदय चाहिँ अरू सैद्धान्तिक कुरा कुराहरू भर दिनु रोक्नुपर्छ काल हुनुपर्छ जोगाउनुपर्छ हामी आफैलाई अनि हाम्रो विश्वास परमेश्वर र हाम्रो राखेको विश्वास हुन्छ 14 23 अनुसार हामीले जोगाउनुपर्छ हृदयलाई वचनद्वारा जोगाउनुपर्छ अन्त कुराहरू रोक्नुपर्छ त्यसले गर्दा प्रिय अरू धेरै आशीर्वादहरू आउनेछ आमेन प्रियहरू वचनको ज्योतिको वचनले हामी हृदय भरौँ हामी अर्को पनि हेर्नेछौँ प्रियहरूले समय 91 वचन 91 मा जानेछौँ प्रिय मित्रहरू 9:10 हामी पनि हेर्नेछौँ वचन 91:9-10 मा यसरी लेखिएको छ यदि तिमीले सर्वोच्च प्रभुलाई आफ्नो वासस्थान बनायौ भने शर्त छ है यहाँ यदि तिमीले सर्वोच्च प्रभुलाई आफ्नो वासस्थान बनायौ भने परन्तु जो मेरो संस्था हुनुहुन्छ मेरो तिम्रो कुनै अनिष्ट हुने छैन तिम्रो घरको नजिक विपत्ति आउने छैन आमेन प्रियहरू यहाँ बाइबलले भन्छ परमेश्वरलाई सर्वोच्च प्रभुलाई वासस्थान कसरी बनाउने भन्दाखेरि यो वचनले हृदय भरेर नै हो परमेश्वर वचनद्वारा काम हुनुहुन्छ परमेश्वर वचन आत्मा हुनुहुन्छ आत्माबाट काम हुनुहुन्छ तर मुख्य वचनद्वारा काम हुनुहुन्छ वचन आत्मा हो अनि सर्वोच्च प्रभुलाई हामीले वासस्थान बनायो भने हामी बनाउनु जरुरी छ र हाम्रो जो प्रभु हाम्रो संस्था हुनुहुन्छ हाम्रो कुनै अनिष्ट हुने छैन तपाईँ मेरो अनिष्ट हुने छैन तपाईँ मेरो जीवनमा कुनै दुष्टको शैतानका युक्ति योजना सफल हुने छैन तर हामी माथि विजय हुनेछौँ किनभने सर्वोच्च प्रभुलाई मैले आफ्नो वासस्थान बनाएको छु कसरी वचनले भरेर वचन हृदय राखेर अनि परमप्रभु जो मेरो संस्था हुनुहुन्छ शरण लिने ठाउँ लुक्ने ठाउँ हाइडिङ प्लेस सेल्टर शत्रुको अट्याक आउँछ बाण आउँछ यताबाट वचनले भरेको छ वचनले त्यसलाई छेकिदिन्छ रगत वचन यसो गुनाउँदा हामी छेकिएको हुन्छौँ र वचनले पर्छौँ अनि मेरो कुनै अनिष्ट हुने छैन मेरो घर परिवारको अनिष्ट हुने छैन मेरो घरको नजिक मेरो घर परिवारको नजिक कुनै विपत्ति आउने छैन किनभने मैले परमप्रभुलाई संस्था बनाएको छु उहाँले संस्था हुनुहुन्छ उहाँको वचनले भरिएको छु उहाँको रगत यसुको नाउँ उहाँको वचनले म भरिएको छु राखा तालाबासा अन्धान्दा बहाया प्रियहरू अनि वचनले भरिएको मान्छेको जीवनमा है परमेश्वर दुष्ट अट्याकहरूबाट दुष्ट विचारबाट बचाउनुहुन्छ विपत्तिहरू आउँछ नआउने होइन तर आउँछ हाम्रो नजिक आउँदैन आउँछ पनि ठोकेर जान्छ यदि वचनले भएका छौँ भने वचनले चाहिँ हामीलाई शैतानको बाणबाट विपत्तिबाट बचाउँछ व्यस्त 28 के लेखेको छ व्यस्त 28 के लेखेको छ यस परमेश्वरले के भन्नुहुन्छ यदि तिमीले मेरो वचनहरू मेरो आदेशहरू मेरो आज्ञाहरू ध्यान दिएर सुन्यौ भने र वचनअनुसार जीवनमा पालन गर्यौ भने पृथ्वीमा भएका सबै मानिसहरूमा तिम्रो शिर हुनेछौ टुप्पो हुनेछौ आशिष माथि लेभल हुनेछौ र तिम्रो आशिष हुनेछौ भित्र जाँदा बाहिर आउँदा जे गर्दा तिमी आशिष हुनेछौ फस्टाउनेछौ तिम्रो हातले लिएका सोहेको हरेक काममा क्वालिफाई हुनेछौ आमेन तर कुरो के छ हामीले सुन्नुपर्ने आदेश आज्ञा वचनहरू पालन गर्नुपर्ने ध्यान दिएर सुन्ने ध्यान दिएर पालन गर्ने काम गऱ्यो भने मात्रै हुनेछ यदि गरेर भने के हुनेछ 28-15 के लेखेको त श्राप लेखेको छ यदि 28-13 मा के लेखेको छ मान्यौ भने गर्यौ भने सुन्यौ भने गर्यौ भने ध्यान दिएर सुन्यौ ध्यान दिएर भने के हुन्छ आशिष आउनेछ जाँदा आउँदा काम गर्दा आशिष हुनेछ आमेन त्यसले गर्दाखेरि प्रियहरू वचन धेरै महत्त्वपूर्ण छ अनि परमेश्वरको वचनले हाम्रो हृदय भर्नु हाम्रो हृदय वचनमा येशूमा वचनमा लगाउनु नै येशूमा लगाउनु हृदयमा लगाउनु हो ज्योति वचनमा ज्योति हो वचनको ज्योति बोलेर हृदयको वचनबाट येशूले संसार परमेश्वरले सारा सृष्टि बनाउनु भएको र हामी हेर्नेछौँ मत्ती 5:16 पनि पढौँ प्रियहरू यहाँ कुराहरूमा त्यहाँ पनि हामी येशूका वचनहरूलाई दिएको वचनलाई हामी याद गर्नेछौँ र 5:16 मा लेखेको छ मत्ती 5:16 यसरी नै तिमीहरूको ज्योति मानिसहरूका सामुन्ने चम्कोस् र तिमीहरूले तिमीहरूका सुकर्म देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूका पिताको महिमा गरून् आमेन अनि मानिसहरूले यसरी नै तिमीहरूको ज्योति भनेको छ अब हामीहरूको ज्योति भनेको येशूको वचन हो येशूको स्वभाव हो येशूको चरित्र हो येशूको वचन अनुसार जीवन तरिकाहरू असल कार्यहरू असल बोली वचन असल कार्य पनि पर्छ त्यसले गर्दाखेरि प्रियहरू हामीले असल कार्यद्वारा असल बोलीद्वारा क्रियाकलापद्वारा हाम्रो ज्योति मान्छेको सामने चम्किनुपर्छ मान्छे हामीले गरेको असल काम देख्नुपर्छ काम कसरी गर्ने भने वचनले भरेर वचनले अनुसार जिएर बोलेर अनि मानिसहरूलाई दुःखमा सहायता पनि गरेर
हैन, गवाही, सुसमाचार हरेक कुराहरू छन् गरेर मानिसहरूलाई हामीले सुरुमा देखायौँ भने स्वर्गमा हुने पिताको महिमा हुन्छ र अब ज्योति मानिसको सम्झनेछ, हामीद्वारा सम्झनेछ। अनि त्यसले गर्दाखेरि यो गर्नु हाम्रो धेरै महत्त्वपूर्ण छ प्रियहरू। अनि त्यसै गरिकन यूहन्नामा जानेछौँ हामी। यूहन्ना 1को 4-5 पनि पढौँ प्रियहरू। यूहन्ना 1को 4-5 यसो लेखिएको छ, उहाँमा जीवन थियो, येशूमा जीवन थियो, त्यो जीवन मानिसहरूको ज्योति थियो। येशूमा जीवन थियो, त्यो मानिसहरूको ज्योति थियो। आमेन आमेन, हालेलुया। येशूमा जीवन थियो, त्यो जीवन मानिसहरूको ज्योति थियो। त्यो ज्योति अन्धकारमा चम्कन्छ, अन्धकारमा चम्कन्छ र अन्धकार त्यसमाथि बजिरहेको छैन। आमेन। यहाँ येशूको बारेमा बताएको छ, येशूमा जीवन थियो, येशूमा ज्योति थियो। त्यो जीवन मानिसहरूको ज्योति थियो। जो ज्योति के हो? येशू हुनुहुन्छ। येशू अहिले येशूको वचन हो। अहिले येशू हुनुहुन्छ संसारमा, तर उहाँको वचन छ, उहाँको आत्मा छ। अनि त्यो ज्योति, परमेश्वरको वचन, परमेश्वरको ज्योति आत्मा चाहिँ अन्धकारहरूमाथि, अन्धकारको शक्तिहरूमाथि, अन्धकारका पातलहरूमाथि, अन्धकारका अवस्था परिस्थितिहरूमाथि चम्काउने काम तपाईँ मेरो काम हो। वचनले भरिएर, ज्योतिको वचनले भरिने, वचनसाथ जिउने, बोल्ने, सिकाउने, काम गर्ने, याग गर्ने, व्यवहार गर्ने, घृणा गर्ने वचनलाई हामी गर्छौँ प्रियहरू। अन्धकार चाहिँ हार्छ, अन्धकार नष्ट हुन्छ। अन्धकार भनेको पापको कुराहरू हैन, परमेश्वरको वचनमा हुने बहस मिटिङहरू, कुराकानीहरू हट्छ। त्यसलाई हामीले हटाउनको लागि त्यो वचनले भरिएर, ज्योतिको वचनले भरिएर हामी जिउन, हिँड्न, बोल्न गर्नु जरुरी छ। त्यसले गर्दा प्रियहरू यो गर्नु जरुरी छ। हामी फेरि एउटा हेर्नेछौँ लुका 11को एउटा खण्डलाई हामी पढ्नेछौँ प्रियहरू। लुका 11 हामी पाउँदछौँ। लुका 11को 33देखि दलसा हेरौँ। कसैले बत्ती बालेर गुप्त स्थानमा अथवा भाँडामुनि राख्दैन, तर भित्र पस्नेहरू सबैले उज्यालो देख्नु भनेर सामदानमा राख्दछ। प्रियहरू, हाम्रो यो कुरा थाहा छ, बत्ती अग्लो ठाउँमा राखिन्छ सबैले देख्नु। त्यसै तपाईँहरूमा पनि बत्ती हो, तपाईँहरूमा सावधान हो। अनि वचन चाहिँ बत्ती हो, तपाईँहरूमा चाहिँ के हो? सावधान जस्तै हो। अनि बत्ती चाहिँ के हो? वचन हो। अनि पवित्र आत्मा चाहिँ तेल हुनुहुन्छ प्रियहरू। अनि तपाईँको वचनले भरिएर जिउँछौँ, पवित्र आत्मा वचनले भरिएका हुन्छौँ। अनि मानिसहरूले हाम्रो जीवनको बोली, क्रियाकलाप, असल कामहरू देखेर जो मान्छेहरूमा ख्रिस्टको प्रभाव, ज्योतिको प्रभाव, वचनको ज्योति प्रभाव पर्नेछ र मानिसहरू त्यसको अधिकारमा आउनेछन्, यसमा आउनेछन्। तिम्रो जो शरीरको बत्ती, तिम्रो आँखा हो, तिम्रो आँखा ठिक छ भने तिम्रो सारा शरीर उज्यालो हुन्छ, तर त्यो स्वभाव छ भने त्यो शरीर पनि उज्यालो हुन्छ। त्यस कारण होसियार हो, तिमीमा भएको उज्यालो उजालो नहोस्। तिमीमा भएको, तपाईँमा भएको उज्यालो ज्योतिको वचन उज्यालो नहोस्। त्यसलाई वचनले भरिएर अरूलाई उज्यालो हुन, चम्काउनको निम्ति हामी चम्किनु पऱ्यो। पहिला वचनले भरिएर, आत्माले भरिएर, पवित्र आत्माले अन्धकारको स्थानमा गएर चम्किनु पऱ्यो। बोल्न, बिहाव गर्न, काम गर्नु पऱ्यो। भलाइका काम, भलाइका सोच, विचार, कुराकानी। यदि तिमीहरूको सम्पूर्ण शरीर उज्यालो पूर्ण छ भने, कुनै उज्यालो भाग छैन भने त्यो सम्पूर्ण उज्यालो हुन्छ। जसरी बत्तीको किरणले तिमीहरू उज्यालो, बत्तीको किरणले उज्यालो दिन्छ। आमेन। प्रियहरू, तपाईँ र म अब यस्तो समय आएको छ, संसारमा पाप बढ्दैछ, अन्धकारहरू चम्किरहेको छ, तर पनि हामीले डराउनु पर्दैन। तपाईँ र मैले ज्योतिको वचन, येशूको वचनलाई हृदयमा राखेर, मन, आँखा, कानमा सुने, कानले सुनेर, आँखाले सोचेर, हेरेर, मनले सोचेर, हृदयमा राखेर वचनले भरिएर अब चम्किने, वचनअनुसार जीवन जिउने, बोल्ने, सिक्ने, सिकाउने, काम गर्ने, भलाइ काम पनि गर्ने, हिँड्ने, जिउने जब हामी गर्छौँ प्रियहरू। अनि त्यो वचनद्वारा नै, पवित्र आत्मा खोइद्वारा नै, वचन र आत्माद्वारा परमेश्वरले हामीबाट फल पाउनुहुन्छ। हाम्रो जीवनबाट भएको प्रभाव, भएको शान्ति संसार, मानिसहरूमा, कम्युनिटीहरूमा, हामी बसेको ठाउँहरूमा, देशहरू जानेछ र अन्धकार घट्नेछ, अन्धकार घट्दै जानेछ र राज्य धार्मिक तत्त्वबाट बढ्नेछ। तर तपाईँको काम ज्योतिको वचनमा हेर्नु, हाम्रो आँखा लगाउनु, ध्यान लगाउनु, मन लगाउनु, वचन हृदय भर्नु, ज्योतिको वचन अनुसार सिक्नु नै हो आजको आवश्यकता हो, आजको परमेश्वरको इच्छा हो। आमेन। प्रियहरू, तपाईँहरू यहाँनिर सुनिदिनु भयो, धन्यवाद। तपाईँहरू सबैलाई प्रभुले आशीर्वाद दिउन्। कि तपाईँहरू यो भिडियो हेरेर, यो वचन हेरेर आशीष हुनुभएको छ, उत्साहित हुनुहुन्छ भने म तपाईँलाई अनुरोध गर्न चाहन्छु कि प्रियहरू, हार्दिक अनुरोध गर्न चाहन्छु, तपाईँ सब्सक्राइब गर्नु होला, बेलैकन दबाउनु होला र सेयर पनि गर्नु होला भने हार्दिक अनुरोध गर्दै तपाईँबाट बिदा हुन चाहन्छु। जय मसीह। गॉड ब्लेस यू। थ्याङ्क यू।